कर्मचारी तन्त्र भित्र ब्युरोक्रेसी तितर भएको कुरामा चाहिँ हामीले जुन एउटा दलीय राजनीति कुरा छ त्यसलाई पनि एड्रेस गर्नुपर्ने कुराहरु चाहिँ यसमा चाहिँ मैले देखिन त्यसले गर्दाखेरि यो कुरा चाहिँ एकदम चाहिँ मैले चाहिँ अब माननीय ज्यूलाई यो कुरा राख्न चाहन्छु त्यस बाहेक अब स्वास्थ्यको कुरामा चाहिँ अब यहाँ अलिकति यो 5 नम्बर र हजुरको चाहिँ 12 नम्बरलाई जोडेर मैले के भन्न चाहन्छु भनेपछि अब चुस्त संयन्त्र बनाउने प्रदेशको चाहिँ एउटा जुन एउटा चाहिँ संरचनाहरु छ मन्त्रालयको विषयगत मन्त्रालयको संरचनाको कुराहरु छ त्यसमा चाहिँ विशेषगरी स्वास्थ्य अहिलेको चाहिँ कोभिडको हिसाबले भनौँ महामारीको हिसाबले भनौँ र भूकम्पको हिसाबले भनौँ र द्वन्द्वको हिसाबले पनि स्वास्थ्यको संरचना तपाईँको चाहिँ गाउँ गाउँ टोल टोलमा पुगेको संरचना पनि हो र त अहिलेको चाहिँ संहिताको चाहिँ जुन एउटा चाहिँ मोडलमा स्वास्थ्यलाई चाहिँ कसरी बेसी जुन एउटा आवश्यकता चाहिँ हामीले महसुस पनि गऱ्यौँ र विगतको प्रदेशको जो संरचनामा चाहिँ स्वास्थ्य लुप्त भएको अवस्थाहरू थियो तर चाहिँ प्रदेशको चाहिँ यो एक नम्बर सरकारले चाहिँ स्वास्थ्यलाई चाहिँ एउटा चाहिँ रिभाइभ गरेर 6 महिना भयो हामी स्वास्थ्यको चाहिँ एउटा मन्त्रालय भएर चाहिँ हामी स्वास्थ्यलाई चाहिँ एउटा चाहिँ आफ्नो मार्गदर्शन गरेको 6 महिना भएको अवस्थाहरू छ त्यसले गर्दाखेरि चाहिँ मैले विशेषगरी चाहिँ अध्यक्षज्यू र चाहिँ कसरी संयोजकलाई चाहिँ स्वास्थ्य एकदम संवेदनशील विषय राष्ट्रिय सुरक्षासँग जोडिएको विषय र चाहिँ यसलाई चाहिँ सामान्य अवस्थामा जानुपर्ने स्वास्थ्यको एउटा रूप छ भने प्रशासनिक संहिताको कानुन गर्ने भनेकै कर्मचारी समायोजन गर्ने भन्ने मात्रै हो कि त्यो साँगुरो चाहिँ बुझाइ भयो कि त्यो बाहेक चाहिँ अन्य व्यवस्थापनको सन्दर्भमा हाम्रो ध्यानै पुगेन जस्तै योभन्दा अगाडि पनि चाहिँ अब कुरो आइसकेको छ व्यापक सङ्घीय निजामती सेवा चाहिँ निजामती सेवा ऐन चाहिँ एकदम आवश्यक चाहिँ हो यो संहिता यो प्रशासनिक संहिता व्यवस्थापनको सन्दर्भमा तर अहिलेसम्म पनि त्यो ऐन चाहिँ आउन सकेको अवस्था छैन त्यो कारणले गर्दाखेरि अब प्रदेश तहमा पनि हामीले प्रदेश निजामती सेवा ऐन त्यस पछाडि स्थानीय तहमा स्थानीय सेवा सम्बन्धी ऐन चाहिँ ल्याउन नसकिरहेको अवस्था छ केही प्रदेशहरूमा चाहिँ अब प्रदेश निजामती सेवा ऐन आयो तर त्यसको कानुनमा पनि चाहिँ त्यहाँ अन्यलता र चाहिँ समस्याहरू देखिरहेको छ त्यसले गर्दाखेरि चाहिँ अब यो सङ्घीय निजामती सेवा ऐन चाहिँ आउन चाहिँ एकदम आवश्यक छ अहिले सरसर्ती हेर्दाखेरि सुरुमा वास्तवमा प्रदेश आखिरी सङ्घीयता भन्ने कुरा त कहीँबाट पनि देखिँदैन त्यो छामेर पनि छामिने कुरा होइन देखिने भनेको प्रदेश नै रहेछ प्रदेश नहुने हो भनेदेखि सङ्घीयता नै छैन नि किनभने दुई तह त हाम्रो छँदै थियो एउटा लिगेसी छँदै थियो सङ्घीय सरकार छँदै थियो प्रदेश जबसम्म स्ट्रेन्थेन हुँदैन दरो हुँदैन दरबिलो हुँदैन त्यति बेरसम्म चाहिँ यो सङ्घीयताको कार्यान्वयनको अवस्था रहँदैन भन्ने मलाई लाग्छ यसलाई चाहिँ संस्थागत विकासमा सङ्घीयताको चाहिँ सबलीकरणमा एउटा चाहिँ महत्त्वपूर्ण भूमिका आफ्नो ज्ञानशील क्षमता शून्यबाट सुरु भएको एउटा प्रदेश अवयवले सङ्घीयताको कडीमा ठुलो महत्त्वपूर्ण काम गरेको मैले आफूले चाहिँ प्रत्यक्ष किसिमले अनुभव गरेको कुरा मैले यहाँ सेयर गरेँ पछाडि पनि सरहरूका कुराहरू यहाँ राम्रा एकदम चाहिँ संहितालाई सबलीकरण गर्नुपर्छ गरिन्छ भन्ने कुरा आएको छ एउटै मात्रै मेरो कुरा छ अब संविधान स्वीकार गर्ने र अस्वीकार गर्ने भोलि चाहिँ अब प्रदेश चाहिँ खारिज गर्नुपर्छ भनेर राजनीतिक घोषणापत्र लिएर जाने पार्टीहरूले संविधान अनुसार चुनावमा भाग लिन पाउने हो कि होइन बोल्ने गर्ने आलोचना गर्ने कुरा भिन्दै हो किनभने संहिताको कडी नै प्रदेश हो प्रदेश नै नरहने गर्ने भने यो संविधानको अवस्था के हुन्छ तर त्यो कर्मचारीहरू कति पर्सेन्ट एफिसियन्सीमा काम गर्ने मेरो बुझाइ चाहिँ के छ भन्दाखेरि कर्मचारीले 80% एफिसियन्सीमा काम गर्छ 80% एफिसियन्सीमा काम गर्दाखेरि भएको कर्मचारीलाई पनि लोड पुगेको छैन 20%मा हो भने निश्चित पनि कर्मचारी पुगेको छैन तर 80% एफिसियन्सीमा काम गर्नेले कर्मचारीको लोड चाहिँ पुगेको छैन अब कर्मचारीको कुरा गर्दाखेरि प्रायःसो कर्मचारी चाहिँ महिनामा एक हप्ता काठमाडौँबाट सङ्घबाट आएको कर्मचारीहरू चाहिँ महिनामा एक हप्ता एफिसियन्सी चाहिँ अलिकति र कर्मचारी चाहिँ थप्नु चाहिँ पर्छ तर त्यो सँगसँगै कर्मचारीले त काम पनि थप्नुपर्ने हुन्छ अब हाम्रो उद्देश्य भनेको सङ्घीय शासन प्रणाली सबलीकरणमा सङ्घ प्रदेश र स्थानीय तहको जुन अधिकार दिएको छ त्यो अधिकारलाई चाहिँ हुबहु रूपमा चाहिँ इम्प्लिमेन्ट गरेर जनतासँग सेवा पुर्याउनु हो अब बजेटको कुरा गर्ने हो भने आयोजनाको लागत हुन्छ 8 करोड बजेट विनियोग हुन्छ 4 करोड के 40 लाख त्यो हिसाबले हेर्दाखेरि आयोजना सम्पन्न गरेर 20 वर्ष लाग्छ जनताको सामु सेवा त पुग्यो तर त्यो सेवा सम्पन्न गर्न कति समय लाग्ने भयो त केन्द्रमा हुँदाखेरि बल्कि चाहिँ बजेट 2-4 करोड आउँछ 2-3 वर्षमा सम्पन्न हुन्छ प्रदेशमा आइसकेपछि स्थानीय तहमा गएपछि त झनै लामो समय लाग्न थाल्यो त्यसले गर्दाखेरि करको दायराहरू पनि बढाएर अलिकति बजेटको साइज पनि बढाउन चाहिँ ध्यान दिनुपर्छ प्रदेश आफैमा आत्मनिर्भर भयो भने मास्तीतिर हेर्नु पर्दैन र सङ्घीयता भनेकै अब आत्मनिर्भर प्रदेश भयो भने
चाहिँ अब संघीयता पनि सबल हुन्छ भन्ने भन्दा भन्दै अब प्रदेशलाई एकल रूपमा प्राप्त भएको करको अधिकार भनेको कृषिमा कृषि आय कर मात्रै रहेछ यो अनबन्डलिङले पनि दिएको कृषि आयमा कर लगाउने बाहेक अरु एकल अधिकारको कर कुनै पनि छैन तथापि अब प्राप्त हुने घर जग्गा रजिस्ट्रेसन यातायात कर लगायतका कर दस्तुरहरु पर्यटन शुल्क लगायतका कर दस्तुरहरुबाट न्यूनतम राजस्व संकलन हुने गर्दछ यो प्रदेशको अवस्था हेर्ने हो भने कुल विनियोजन बजेटको 12% मात्रै आन्तरिक राजस्वबाट पूर्ति हुने गरेको छ त्यसैले त्यसैले अब 88% त मास्तिरै ताक्नुपर्ने अवस्था देखिन्छ त्यसैले करका चाहिँ दायरालाई कसरी विस्तार गर्ने भन्ने चाहिँ प्रदेशको चुनौती रहेको छ यसका लागि पनि अब अर्को एउटा महत्त्वपूर्ण करको स्रोत थियो ढुङ्गा गिटी बालुवा प्राकृतिक स्रोत साधनमा प्राप्त हुने कर अब त्यो पनि घुमाउरो पाराले फेरि प्रदेशमा नआउने व्यवस्था गरिएको छ त्यसैगरी अब अर्को चाहिँ अब अरु विषय धेरै आइसकेका छन् अर्को चाहिँ के भने अब प्रदेशमा कर्मचारीको अभाव चाहिँ अब सबै स्थानीय तहबाट पनि प्रदेशबाट पनि आइसकेको छ खासगरी संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM सर्वे भन्ने जुन छ त्यो चाहिँ अब स्थानीय तहमा पनि हुन सकेको छैन र प्रदेश तहमा पनि हुन सकेको छैन एउटा त हामीलाई कानुनको खाँचो त छँदै नै छ ONM नहुँदाखेरि कार्यबोझको विश्लेषण हुन सकेको छैन त्यसले गर्दाखेरि लोकसेवा आयोगमा पनि माग नगएको हुन सक्छ